नमस्कार, हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज हामी कक्षा 10 को अङ्ग्रेजी पुस्तकमा समावेश गरिएको द एन्ट एन्ड ग्रासहोपर अर्थात् कमिलो र फट्याङ्ग्राको कथा, जुन विलियम समरसेट मम एक बेलायती कथाकारले लेखेका हुन्। आज हामी यस कथा वाचन गर्न गइरहेका छौँ। अन्तिमसम्म सुनेर साथ दिनुहुन्छ भन्ने आशा एवं अपेक्षा गरेकी छु। मैले त्यस सन्देशात्मक नीति कथाका बारेमा सोच्नका लागि आवश्यक ठानिनँ जब अर्को दिन मैले देखेँ कि जर्ज राम्जेले खाजाघरमा खाना खाइरहेका छन्। यस्तो गहिरो अन्धकारमा कसैलाई वचन दिएको मैले कहिल्यै देखेको थिइनँ। उसले आकाशमा हेरेको थियो। उसको हेराइले संसारको सबै भार उसको काँधमा आइपरेको जस्तो लागिराखेको छ। म उसको लागि माफी चाहन्थेँ। मैले तुरुन्तै शङ्का गरेँ कि उसको अभागी बाईले फेरि समस्या सिर्जना गर्दैछ। म उसको नजिक गएर आफ्नो हात सम्हालेँ। तिमीलाई कस्तो छ? मैले सोधेँ। म हास्यास्पद आत्माहरूमा छैन, उसले जवाफ दियो। के यो टम हो फेरि? तिमीले किन त्यसलाई छाड्यौ? तिमीले उसको लागि यो संसारमा सबै थोक गरेका हौ। तिमीले अहिलेबाट नै थाहा पाउनुपर्छ कि ऊ एकदमै आशाविहीन भएको छ। मलाई लाग्छ प्रत्येक परिवारमा एक कुलद्रोही हुन्छ। टम 20 वर्षसम्म उसको लागि एउटा खराब परीक्षणको रूपमा रह्यो। उसले आफ्नो जीवनको सुरुवात अत्यन्त सम्पन्नशाली रूपले गर्यो। ऊ व्यवसायमा गयो, उसले विवाह गर्यो र उसका 2वटा बच्चाहरू भए। राम्जेहरू पूर्ण रूपमा आदरणीय मानिसहरू थिए र टम राम्जेलाई एउटा उपयोगी र सम्मानित भविष्यको कल्पना गर्नका लागि हरेक कारण थिए। तर एक दिन बिना कुनै पूर्व सूचना उसले घोषणा गर्यो कि उसलाई कुनै काम मन पर्दैन र विवाहको लागि योग्य छैन। ऊ आफै रमाउन चाहन्थ्यो। उसलाई कुनै पनि बहाना सुन्न मन छैन। उसले आफ्नो श्रीमती र कार्यालयलाई त्यागिसक्यो। उसँग थोरै पैसा थियो र उसले युरोपका विभिन्न राजधानी सहरहरूमा 2 वर्ष खुसीले बिताएको थियो। उसका कुकृत्यहरूको हल्ला उसका आफन्तहरूसम्म समय समयमा पुग्दा उनीहरू पूर्णतया स्तब्ध हुन्थे। उसलाई समयले पनि साथ दिएको थियो। उनीहरू टाउको हल्लाउँथे तथा उसले आफूसँग बचेको पैसा सकिएपछि के होला, कसरी खर्च पुर्याउँछ होला भनेर सोच्थे। उसले पैसा सापट लिएर खर्चको जोहो गर्न लागेको उनीहरूलाई छिटै नै पत्ता लगाए। मैले योभन्दा अगाडि केही भेटेको थिइनँ जसले सापटी दिनको लागि नाइ भन्न त्यति सजिलो भएको होस्। उसले आफ्ना साथीहरूबाट लगातार रूपमा आम्दानी गरेको थियो र उसले सजिलैसँग साथीहरू बनाउँथ्यो। उसले सधैँ भन्ने गर्थ्यो कि आवश्यकतामा पैसा खर्च गर्नु एकदमै झन्झटिलो हुन्छ। जुन पैसा सुविधा भोगको लागि खर्च गरिन्छ त्यो रमाइलो हुन्छ। यसको लागि ऊ आफ्नो सहोदर दाजु जर्जमा भर पर्थ्यो। उसले आफ्नो आकर्षतालाई उसको लागि खेर फाल्न चाहन्थ्यो। जर्ज एउटा गम्भीर स्वभावको मान्छे थियो र ऊ यस्ता लवाई फकाइमा संवेदनशील हुँदैनथ्यो। ऊ 1 वा 2 पटक टमको अब आइन्दा सुध्रिने बाचाहरूमा फसिसकेको थियो र उसले कुनै नयाँ सुरुवात गर्नको लागि भाइ टमलाई प्रशस्त रकम पनि दिएको थियो। त्यो रकमले टमले मोटर कार र केही गरगहनाहरू खरिद गर्यो। परन्तु जब परिस्थितिहरूले जर्जलाई यो महसुस गर्न दबाब दिए कि उसको भाइ सम्हालिन सक्दैन र उसले हात धोएर आफ्नो प्रयास बन्द गर्यो। बिना कुनै सङ्केत टमले दाजुलाई मानसिक तनाव दिन सुरु गर्यो। एउटा आदरणीय वकिलका लागि आफ्नो भाइलाई आफ्नो मनपर्दो खाजाघर पछाडिको बारमा मद्यपान गरेको फेला पार्नु वा उसलाई ट्याक्सीको बक्स सिटमा पर्खिएर बस्नु ज्यादा नरमाइलो लागेको थियो। बारमा सेवा गर्नु वा ट्याक्सी चलाउनु एउटा एकदम उत्कृष्ट पेसा हो, टमले भन्यो। तर यदि जर्जले उसलाई 200 पाउन्डको सहयोग गर्यो भने उसले आफ्नो परिवारको प्रतिष्ठालाई त्याग्न कुनै आपत्ति मान्ने थिएन। जर्जले रकम बुझायो। एकचोटि टम लगभग झ्यालखानामा पुग्न लागेको थियो। जर्ज अत्यन्तै दुखी भयो। टम लज्जास्पद समस्यामा फस्न पुगेको थियो। ऊ जङ्गली, विचारविहीन र स्वार्थी हुन पुग्यो। तर उसले योभन्दा पहिला त्यस्तो बेइमानी गरेको थिएन जसबाट जर्जलाई अवैध मानियो र यदि उसमाथि मुद्दा चल्यो भने टम निश्चित रूपले अपराधी ठहर्थ्यो। तर तिमीलाई तिम्रो एक मात्र भाइलाई जेल जाने अनुमति दिन सक्दैनौ। क्रोनस भन्ने नाम गरेको व्यक्तिद्वारा टम फसाइएको छ। त्यो व्यक्ति प्रतिशोधी स्वभावको छ। उसले त्यस विषयलाई अदालतमा लाने निर्णय गर्यो। उसले टमलाई हरामखोर भएको र त्यस बापत कैदखाना लगेर सजाय दिनुपर्छ भन्यो। यसले जर्जलाई अत्यन्त समस्याहरूको मूल्य चुकाउन अघि सर्नुपर्ने र उक्त मामिला समाधान गर्न 500 पाउन्ड खर्च बेहोर्नु पर्यो। मैले उसलाई यस्तो रिसमा कहिल्यै देखेको थिइनँ। जब उसले सुनियो कि टम र क्रोनस दुवैसँग मोन्टी कार्लोमा पुगिसकेका थिए, त्यही क्षण तिनीहरूले चेकलाई नगदमा सट्टाही गरेका थिए। उनीहरूले त्यहाँ 1 महिना व्यतीत गरे। 20 वर्षसम्मले
20 वर्षसम्म टमले जुवा तास खेल्यो, थरीथरीका परम सुन्दरी स्त्रीहरूसँग मौज मस्ती गर्यो, खाजा घरमा खानु खायो, पिउनु पियो, नाना थरीका वस्त्र आभूषण पहिरियो। त्यसरी बेपरवाहसँग रकम खर्च गर्न उसलाई पैसाको अभाव कहिल्यै भएन। ऊ जहिले पनि सुलुत्त परेको पाइपबाट बाहिर निस्के जस्तो आकर्षक देखिन्थ्यो। 46 वर्षको टमलाई त्यति बुढो भन्न सक्नुहुन्न तपाईँ, किनकि ऊ सदा 35 वर्षभन्दा कमको नौजवान जस्तो देखिन्थ्यो। ऊ एक अत्यन्त रमाइलो साथीको रूपमा व्यवहार गर्न योग्य देखिन्थ्यो। यद्यपि तपाईँलाई थाहा छ, पूर्ण रूपमा उसको समाजलाई पच्न सक्नुहुन्थ्यो। उसको आफ्नै संसार थियो र उसँग त्यस्तो आकर्षण क्षमता पनि थियो। अनि तपाईँ उसले पैसा सपोर्ट मागेर लगेपछि दिन्न भन्ने थाहा हुँदाहुँदै पनि उसले पैसा मागेको बेला रकम दिन भन्न सक्नुहुन्न थियो, किनकि उसँग त्यो जादुदारी शक्ति थियो। उसको खल्ती कहिल्यै खाली भएन। खाली हुन थाल्यो कि त ऊ सपोर्ट माग्न थाल्थ्यो, जसबाट उसले चाहेको रकम जम्मा गर्थ्यो र सो रकमबाट मौज मस्ती गर्थ्यो। तिमीलाई थाहा छ, मैले जीवनभर काम गर्दा कति पाएँ, कति रकम जम्मा गर्न सकेँ। त्यत्रो इज्जतको काम गर्दा मैले कति थोरै समय बिदा लिएर आज मसँग व्यवस्थित घरबार इज्जतिलो बसाइ केही छैन। तर टमलाई हेर्न, जिन्दगीभरि दाजु जर्जले काम गर्दा केही रकम जोहो गर्न गाह्रो भयो। तर टम न त कुनै कठिन काम गर्यो न कुनै व्यवसाय वा धन्दा। अझ अचम्म त के भने नि, केही हप्ता आफ्नी आमा उमेरकी महिलासँग जोडियो। अनि अहिले त ती महिलाको मृत्यु भइसक्यो र उनको सारा सम्पत्ति उसैलाई छोडेर स्वर्गवास गइन्। 5 लाख पाउन्ड, ठुलो डुङ्गा, लन्डनमा भवन र गाउँमा एक घर बिना लगानी उसलाई अपुतली आइलाग्यो। यो सुनेर जर्ज राम्जेले टेबलमा मुर्की बजारियो र भन्यो, यो सही छैन, धिक्कार छ, यो सही छैन। यो सुनेर म के नै गर्न सक्थेँ र चर्को गरी हाँस्नु सिवाय। जब मैले जर्जको रिसावार देखेँ, म कुर्सीमा यताउति गर्न थालेँ। धन्न म कुर्सीबाट ढलेको। जर्जले मलाई कहिले क्षमा दिएन, तर टमले मलाई बडा स्तरीय खाना खान बोलाउँथ्यो। उसले मलाई बेला बेलामा सम्झना गरिरहन्छ। आखिर जिन्दगी यस्तै रहेछ। अनि साथीहरू, हजुरलाई यो कमिलो र फट्याङ्ग्राको कथा कस्तो लाग्यो त? प्रतिक्रिया दिनुहोला। साथै यदि हजुरहरूले आजसम्म हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको सब्सक्राइब बटन थिचेर हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। फेरि यस्तै रोचक कथा लिएर अर्को दिन आउनेछौँ। अहिलेको लागि हस्त, धन्यवाद।